नमस्ते सबैजनालाई। अहिले चाहिँ म हाम्रो प्रकाश दाईसँग छु अनि प्रकाश दाईलाई सर्वप्रथम त म उहाँलाई बधाई भन्न चाहन्छु किनकि उहाँको नागरिकता पनि बन्यो र घर पनि बन्दैछ होइन, पशु घर पनि घर बन्दैछ। तर घर भन्ने ठाउँ बाढी र पहिरो जानु भएन है, त्यो राम्रो ठाउँ हेरेर मात्रै गर्नु होला, हतार नगर्नु होला घर बनाउनलाई चाहिँ। जे होस् जुन जसले गरे पनि होइन, राम्रो ठाउँ हेरेर चाहिँ गरिदिनु होला भनेर म यो भिडियोमा अनुरोध गर्न चाहन्छु। र हामी एकदमै खुसी छौँ होइन, हाम्रो जो विशाल दाई हुनुहुन्छ, विशाल दाई पनि दाई हुनुहुन्छ त हजुर, सो नाम पनि बिरबल घले हुनुहुन्छ, उहाँले पनि चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको छ। हाम्रो उहाँको आफ्नै भतिजी उहाँ चाहिँ सुदीप तामाङ भाइ हुनुहुन्छ, उहाँले चाहिँ गरिरहनु भयो भने तपाईँले तपाईँ कोठामा पुग्नु आज राति उहाँ सुत्नु भएको, तपाईँ कोठामा होइन सुकी भाइको कोठामा सुत्नु भएको, उहाँको आफ्नै भतिज हो उहाँ चाहिँ है अनि हुनुहुन्छ। र हामी एकदमै खुसी छौँ। र मैले यो भिडियो किन बनाउन खोजेको भने दाईलाई भेटेर किन मैले चाहिँ बनाउन खोजेको भने दाईको अहिले चाहिँ आफ्नै नागरिकता बनिसकेको हुँदा चाहिँ दाईले खाता खोल्नु भएको छ ग्लोबल आइएमईमा र अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ चाहिँ खाता खोल्नु भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ के ब्याज छैन बेटा, चेकबुक चाहिँ ब्याएको, चेकबुक आएको छैन राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ। ग्लोबल आइएमईको चाहिँ सबै डिटेल चाहिँ तपाईँहरूलाई चाहिँ मैले मेरो यो फेसबुकको पेजको तल राखिदिन्छु डिटेलमा। जो जो विदेशमा बस्नुहुन्छ, स्वदेशमा बस्नुहुन्छ, सो स्फूर्तले प्रकार केही छैन, आफ्नो तरिकाले सहयोग गर्न चाहने होइन, हाम्रो हाम्रो ताईलाई चाहिँ सहयोग गर्न चाहनेहरूले चाहिँ सहयोग चाहनेहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ भनेर चाहिँ म यो भिडियो मार्फत भन्न चाहन्छु। र उहाँको आफ्नै खातामा जाओस्, अरूको यताउति मान्छेको खाताभन्दा पनि आफ्नो उहाँको पर्सनल खातामा जाओस् भनेर चाहिँ मैले यो भिडियो बनाएर चाहिँ हजुरहरूलाई चाहिँ अपिल भनौँ न, यो काइन्ड अफ होइन एक प्रकारको अपिल चाहिँ अपिल गरेको अपिल गर्दैछु। र उहाँहरूलाई चाहिँ हल्का बिरामी पनि हुनुहुन्छ अरे हाम्रो दाई चाहिँ, अनि पहिलोपल्ट प्लेन चढ्दा कस्तो भयो भने त पहिला प्लेन चढ्दाखेरि धेरै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, पहिलाचोटि सानो ठाउँमा पहिला पहिला टाढा भएर देखेको मात्रै थियो होइन, अलिअलि डरायो जस्तो झिरिङ्गा झिरिङ्गा भयो क्या, त्यो तलमाथि हुँदा जाने जाने बेलामा म त को होला भनेर अनि त्यसमा अहिले खुसी हुन्छ दिउँछ होइन। तपाईँलाई केही स्वास्थ्यमा समस्या केही आएको छ, कडबडी केही भएको छ? स्वास्थ्य भन्नुलाई यो घाँटीलाई चाहिँ अलिक रुगा लागेर हो कि त्यो तस्कर गरेर रात पनि रात सुत्नु गरेर हामी सबै दाजुभाइ छौँ, दिदीबहिनीहरू छौँ हामी होइन, आफ्नै खलक झन् होइन, हामीले हामीले परेको बेलामा सहयोग नगरे कसले गर्ने होइन, त्यो भनेर भन्न चाहन्छु। र दाईलाई एकदम उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, अरू कसैको खातामा व्यक्तिगत खाता यताउति पैसा उठाउने अभियान गर्नुभन्दा पनि उहाँको व्यक्तिगत खातामा हालिदिनु होला। म सबैको डिटेल चाहिँ ग्लोबल आइएमईको चाहिँ म चाहिँ डिटेल चाहिँ यहाँ तल मेरो फेसबुक पेजमा राख्न गइरहेको छु। र राष्ट्रिय वाणिज्य ब्याङ्कको आएपछि चाहिँ हाम्रो सुति भाइले है मलाई पठाउनुहुन्छ, त्यो चेकबुक आएको छैन अरे, अनि आएपछि चाहिँ मैले फेरि चाहिँ अपिल गर्नेछु भनेर भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द भएर राख्न चाहन्छु। तर तपाईँ के भन्छ दाई, तपाईँ सबैले यो संसारभरि तपाईँलाई हेरेर बस्ने मान्छेहरू सबै के सबै संसारको कुना कुनामा होइन, विदेशमा छ नेपालीहरू, कति रोइरहेको छ तपाईँको भिडियो हेरेर, कतिले यहाँ भनौँ यहाँ काठमाडौँ भनेर, काठमाडौँ नट ओन्ली काठमाडौँ होइन, सबै नेपालभरिलाई हेर्ने मान्छे तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त? सबैजना होइन सहयोग गर्ने सहयोगदाताहरूलाई सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मासु चाहिँ खान्छ र यताको चाहिँ काट मासु जस्तो चाहिँ माथि हुँदैन, मैले त मासु खाने काट्नु मलाई मासु काट्यो भने धुरु धुरु हुन्छ, मलाई खान्छ खान्छ काटेको र काटमा गर्दा चाहिँ मेरो अलिक मासु चाहिँ खानुहुन्छ? मासु चाहिँ खान्छु, माथि पनि
स्याक्या भनेको चाहिँ अहिंसा क्षेत्र जो चाहिँ 100 वर्ष पुरा भएको उपलक्ष्यमा गत वर्ष चाहिँ तत्कालीन प्रधानमन्त्री पदन बाजी भएर त्यसको चाहिँ यो त्यो क्षेत्र भनेको चाहिँ त्यहाँ चाहिँ त्यहाँ त भेडा च्याङ्रा चौरीहरू पनि के अरे चौरी चाहिँ पाल्छ, च्याङ्रा भेडा बाख्राहरू केही पाल्दैन त्यहाँ चाहिँ, त्यो त्यस्तो क्षेत्र हो। अनि त्यो काठमाडौँ त्यहाँ त वन्यजन्तुहरू पनि हात हातै दुनखाना आउँछ नि, उहाँ त चौरी सँगसँगै हिँड्छ त्यस्तो ठाउँमा, त्यो भएर चाहिँ उहाँ चाहिँ एकदमै के लाग्छ भने उहाँ चाहिँ भगवान्लाई भेटेर आउनुभएको हुन्छ क्या। म त त्यस्तो ठाउँमा अनुकण्ठा ठाउँमा होइन, अब थियो होला समाजहरू थियो होला, तर उहाँको त आफ्नै संसार थियो नि त होइन। अन्त जुन हाम्रो विद्या चापागाई दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदमै भगवानै ठान्छु होइन, ए भगवान भन्छु, किनभन्दा चाहिँ उहाँले गर्दा नै आज यहाँ आइपुग्नु भएको छ हाम्रो प्रकाशलाई हो कि भनौँ न। तपाईँले संसारले चिन्ने अवसर, मैले धरि चिन्ने अवसर त विद्या दाई के अरे दिदीले गरिदिनु भएको हो नि त, गरिदिनु भएको, त्यसको लागि म एकदम उहाँलाई सल्युट भन्न चाहन्छु, उहाँको टिमलाई पनि म एकदम सल्युट भन्न चाहन्छु। आइएम सरी, अस्ति मैले भन्नलाई बिर्सिएँ, अनि अहिले चाहिँ मैले सम्झेर भनेको छु, र प्लस हाम्रो दाईलाई पनि धन्यवाद भन्न चाहन्छु, र हाम्रो अर्को दाईलाई, र हाम्रो यो भान्जोलाई पनि धन्यवाद भन्न चाहन्छु, र हाम्रो प्रकाश दाईलाई पनि धन्यवाद, र तपाईँको उज्जवल भविष्यको कामना छ होइन। कृपया होइन, फेसबुकमा चाहिँ धेरैजनाले चाहिँ उहाँको बिहेको कुरालाई लिएर उडाइरहनु भएको छ, त्यो भनेको उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा हामीले कुनै दखल गर्ने छैन। बिहा गर्नुहुन्छ, छोरा पाउनुहुन्छ, छोरी पाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो हाम्रो व्यक्तिगतको कुरा भएन। उहाँले के गर्न चाहनुहुन्छ उहाँको निर्णय आफै निर्णय दिनुहोस्, उहाँले आफ्नो स्वतन्त्र भएर बाटो दिनुहोस् भनेर म यो भिडियो मार्फत भन्न चाहन्छु, र यति भन्दै सबैजनालाई धन्यवाद भन्न चाहन्छु।